पहिचान यस्तो बनाउनुस् कि तपाईं जमिनमाथि उभिदा तपाईंको महानता देखियोस्, औकात होइन। नमस्कार, म उमेश ढकाल तपाईंकै होस्ट, फेरि पनि तपाईंहरुले स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। र आज फेरि तपाईंलाई एफिलिएट मार्केटिङको दोस्रो सेसन सुरु गर्न गइरहेको छु र आशा छ पहिलो सेसन धेरै मन पराउनु भएको छ र धेरै साथीहरुले त्यसलाई अनुसरण पनि गर्नु हुनेछ र आगामी आउँदो सेसनहरु पनि यसै गरी तपाईले यदि हेर्न चाहनुहुन्छ भने मात्र तपाईले सब्स्क्राइब गरेर साइडमा रहेको बेल आइकनमा क्लिक गर्नुभयो भने मैले एफिलिएट मार्केटिङ सम्बन्धी धेरै अब सेसनहरु राख्ने क्रममा छु। धेरै समय व्यतीत नगरीकन आज म तपाईलाई एफिलिएट मार्केटिङको भाग दुई हैन, एफिलिएट मार्केटिङ नेपालमा कसरी गर्न सकिन्छ, कसले एफिलिएट मार्केटिङ सर्भिस दिन सक्नुहुन्छ भन्ने कुरा हामी जानकारी लिन्छौँ र यो पनि यो एफिलिएट सेसन मार्केटिङ सेसन पनि तपाईँहरूले एउटा फ्रुटफुट हुन्छ। भविष्यमा यसले पनि तपाईँहरूलाई एउटा चाहिँ सकारात्मक ऊर्जा थपिन्छ र केही गर्ने एउटा बाटो देखाउँछ भन्नेमा म आशावादी छु र मन पराइदिनु भएको छ, अझै धेरै मन पराउनु होला। म तपाईँलाई स्क्रिनमा छोडेर जाँदैछु, तपाईँ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला, धन्यवाद। ओके, वन्स अगेन हजुरहरू सम्पूर्णलाई फेरि पनि मेरो स्क्रिनमा स्वागत छ। आज हामी एफिलिएट मार्केटिङको दोस्रो भाग होइन, एफिलिएट व्हाट इज एफिलिएट मार्केटिङ यो सबै कुरा बुझिसक्नु भएको छ पहिलो भागमा भने, आज हामी एफिलिएट मार्केटिङ इन नेपाल, नेपालमा कस्तो कस्तो मार्केटिङ गर्न सकिन्छ जसमा एउटा एफिलिएट भएर तपाईँले पनि आफ्नो बिजनेस सुरु गर्न सक्नुहुन्छ अथवा तपाईँले पनि घरमै बसेर इन्टरनेटमा बसेर तपाईँको सोसियल साइट्सहरू चलाएर एउटा राम्रो इन्कम जेनेरेट गर्न सक्नुहुन्छ। अब लागौँ हाम्रो स्लाइडतर्फ। ओके, एफिलिएट मार्केटिङमा पार्टनर्सहरू अवश्य पनि चाहिन्छ। एफिलिएट गर्नको लागि तपाईँहरूलाई धेरैभन्दा धेरै एफिलिएट पार्टनरहरूको खोजीमा छु र अहिलेको तत्कालीन स्थितिमा तपाईँहरूले पाउने पार्टनरहरू भनेको डिजिटल पार्टनर भनेको अर्थबाउन्ड आइटी सल्युसन र यो एउटा अर्थबाउन्ड आइटी सल्युसनले तपाईँहरूलाई एउटा यस्तो एफोर्डेबल ट्रेनिङहरू प्रोभाइड गर्छ जसको थ्रुबाट तपाईँले ट्रेनिङ लिन सक्नुहुन्छ अवश्य पनि। र म एउटा एज अ सुवारम्भ नेपालको एउटा चाहिँ संस्थापक भएको हिसाबले मैले धेरै ट्रेनिङहरू पब्लिस गर्न पाइरहेको छैन, मेरो धेरै कामहरू पेन्डिङ रहेको अवस्थामा अहिले म तपाईँहरूलाई अर्थबाउन्ड आइटी सल्युसनद्वारा एकदमै एफोर्डेबल ट्रेनिङहरू प्रोभाइड गरिरहेको छु, योभन्दा आगामी दिनहरूमा पनि गर्ने नै छु। र त्यस्तै गरी इकमर्स साइटको अब तपाईँले इकमर्सको एफिलिएट मार्केटिङ गर्न चाहनुहुन्छ भने बाजेको बजारसँग हामी टाइअप छौँ र त्यहाँ तपाईँले एफिलिएट कमिसन जेनेरेट गर्न सक्नुहुन्छ अथवा एफिलिएट मार्केटिङ पनि गर्न सक्नुहुन्छ। वेब डिजाइनिङमा शुभारम्भ नेपाल आफ्नै संस्थाको अब सिइओको हिसाबले संस्थापकको हिसाबले हामीले विभिन्न वेब डिजाइनिङ गर्ने होस्टिङ गर्ने लोगो डिजाइनदेखि लिएर एउटा डिजिटल मार्केटिङ गर्ने कामहरू गर्छौँ र त्यो अन्तर्गत पनि तपाईँले एफिलिएट भएर काम गर्न तपाईँहरूलाई खुल्ला नै छ, त्यसमा तपाईँले कुनै पनि एफिलिएट चार्जहरू केही पनि लाग्दैन, तपाईँले मार्केटिङ गर्न सक्नुहुन्छ होइन। त्यस्तै गरी डोमेन रेजिस्ट्रेसन एन्ड होस्टिङ भनेको एजिएम होस्टिङबाट हामी डोमेन रेजिस्टर अथवा होस्टिङ गरेका छौँ भने तपाईँले त्यसबाट पनि एउटा एफिलिएट भएर काम पनि गर्न सक्नुहुन्छ। र फिजिकल प्रोडक्टहरू भन्दाखेरि पानस हर्बल हेल्थी नेपाल भन्ने यी धेरै अझै धेरै अब एफिलिएट पार्टनरहरू हामीसित आबद्ध हुँदै हुनुहुन्छ र यो सर्भिसहरू यो जुन मैले पार्टनरहरू बताएँ यो सबै सर्भिसहरूको खास यो पार्टनर हुनुको अर्थ भनेको तपाईँहरू जस्तै अवसरको खोजीमा रहनुभएको धेरै साथीहरूलाई एज अ एफिलिएट मार्केटिङको लागि अवसर प्रदान गर्ने तपाईँहरूलाई नै एउटा एफिलिएट कमिसन जेनेरेट होस् भन्ने हिसाबले धेरैभन्दा धेरै पार्टनरहरूसित टाइअप गर्ने हाम्रो सोच छ र पक्कै पनि यो स्लाइडमा म तपाईँलाई आज कसरी काम गर्ने कस्तो कस्तो हामीसित प्रोडक्टहरू छ जसबाट तपाईँलाई अर्निङ गर्न सक्नुहुन्छ भन्ने कुरा बुझ्न सक्नुहुन्छ। र त्यस्तै गरी हामीसित भएको प्रोडक्टहरू भनेको डिजिटल प्रोडक्टहरू छ
अनि डिजिटल प्रोडक्ट भनेको यो भन्दा अघिल्लो भागमा तपाईले पक्कै पनि यो यो भिडियो हेरिसकेपछि यदि फर्स्ट एपिसोड हेर्नु भएको छैन भाग एक एफिलिएट मार्केटिङ हेर्नु भएको छैन भने स्क्रिनमाथि एउटा नोटिफिकेसन पनि आइरहेको होला त्यहाँ क्लिक गर्नुभयो भने तपाईँले पार्ट वानमा जान सक्नुहुन्छ त्यहाँ डिजिटल मार्केटिङ अथवा डिजिटल प्रोडक्ट अथवा फिजिकल प्रोडक्ट के हो यसको बारेमा तपाईँले डिटेलमा बुझ्न पनि सक्नुहुन्छ र डिजिटल प्रोडक्टहरू भनेको ट्रेनिङ कोर्स होइन अनि डोमेन रजिस्ट्रेसन एन्ड होस्टिङ इमेल मार्केटिङ वर्डप्रेस भिडियो एडिटिङ भन्ने यो चाहिँ एउटा चाहिँ ट्रेनिङहरू अथवा चाहिँ एउटा डोमेन रजिस्टर गर्नको लागि होस्टिङ गर्नको लागि यी डिजिटल सर्भिसहरूमा पनि आबद्ध भएर एज अ एफिलिएट मार्केटिङ तपाईँले हामीसितबाट गर्न अवश्य पनि सक्नुहुन्छ होइन यो भनेको तपाईँको सोर्स हो भोलिका दिनमा के गर्ने त कस्तो एफिलिएट मार्केटिङ गर्ने त भनेर भन्नुहुन्छ भने मैले एज अ उमेश ढकाल एज ए अब फाउन्डर अफ शुभारम्भ नेपालले तपाईँलाई यी डिजिटल प्रोडक्टहरूको एफिलिएट मार्केटिङ गर्न एउटा सर्भिस दिँदैछ भने फिजिकल प्रोडक्टमा तपाईँले गर्ने भनेको इ कमर्स र ग्लोबल मार्केटिङ यो सबै दुइटै फिजिकल प्रोडक्ट हो जस्तै तपाईँले एउटा चाहिँ प्रोडक्ट ओरिएन्टेड बिजनेस गर्न चाहनुहुन्छ डिजिटल भन्दा मैले एउटा कुनै पनि प्रोडक्टको सेल्स गरेर अर्निङ गर्न चाहन्छु मार्केटिङ गरेर अर्निङ गर्न चाहन्छु भन्ने पनि तपाईँसित फिजिकल प्रोडक्ट पनि रहेको छ हामीसित फिजिकल प्रोडक्ट पनि रहेको छ तपाईँले एज अ फिजिकल प्रोडक्टलाई एज अ मार्केटिङ गर्न सक्नुहुन्छ एफिलिएट भएर काम गर्न सक्नुहुन्छ त्यहाँ तपाईँले त्यहाँ पनि तपाईँले सीमित रूपमा एउटा चाहिँ एफिलिएट कमिसन जेनेरेट गर्न अवश्य पनि सक्नुहुने नै छ र यो तपाईँले जब एउटा एफिलिएट मार्केटिङको लागि डिजिटल प्रोडक्ट पाउनुहुन्छ फिजिकल प्रोडक्टहरू पाउनुहुन्छ होइन तपाईँ त्यहाँ एफिलिएट भएर काम गर्नुहुन्छ भने तपाईँले एज अ एफिलिएट मार्केटिङ तपाईँले तपाईँको यहाँ काम के हुन्छ भने एडभर्टाइजिङ गर्ने हुन्छ कुनै पनि अब एडभर्टाइजिङ नगरिकन कुनै पनि प्रोडक्ट सेल्स हुन्न होइन प्रोडक्ट सेल्स नभइकन तपाईँले कुनै पनि अर्निङ अथवा कुनै पनि रेभिन्यू जेनेरेट गर्न सक्नुहुन्न कन्ज्युमरले प्रोडक्ट पाउँछ र कम्पनीले प्रोडक्ट बेच्छ र कम्पनीले फेरि तपाईँले त मार्केटिङ गर्नुभएको हो नि त त्यसरी बिक्री भएको हो नि त त्यसको लागि तपाईँले 100% कमिसन जेनेरेट हुन्छ भनेको मतलब तपाईँले एडभर्टाइज गरेर उसको प्रोडक्ट बेच्ने नै हो होइन एज अ बिजनेस एफिलिएट मार्केटर भनेको तपाईँले एडभर्टाइजिङ गर्ने अथवा मार्केटिङ गर्ने उसको प्रोडक्ट मेक्सिमम् सेल्स गर्ने र मेक्सिमम् तपाईँले कमिसन जेनेरेट गर्ने हो भने मार्केटिङ गर्न एकदमै आवश्यक छ मार्केटिङ बिना कुनै पनि प्रोडक्ट सेल्स हुँदैन सो तपाईँले मार्केटिङ टेक्निकमा तपाईँले अहिले गर्न सक्ने भनेको फ्री एडभर्टाइजिङ पेड एडभर्टाइजिङ होइन दुईवटा टेक्निकहरू प्रयोग गरेर तपाईँले एडभर्टाइज गर्न सक्नुहुन्छ कुनै पनि प्रोडक्टको जस्तै फ्री मार्केटिङ भनेको के हो रहेछ त भनेको फेसबुक होइन युट्युब भर्चुअल क्लास वेबिनार र भिडियो ब्लगिङ र फेसबुकमा तपाईँले फ्री मार्केटिङ भनेको तपाईँले एउटा पेज बनाउनुहुन्छ होइन एउटा वेल स्ट्यान्डर्ड पेज बनाउनुहुन्छ लाइक पेज गराउनु होला त तपाईँको आफ्नै कर्पोरेट लेभलको एउटा पर्सनल फेसबुकको एकाउन्ट होला त्यहाँ तपाईँले तपाईँको प्रोडक्टको बारेमा विभिन्न चाहिँ सूचनाहरू दिनुहुन्छ एउटा एज अ तपाईँले प्रोडक्टको फाइदाहरू राख्नुहुन्छ त्यसरी तपाईँले फ्री अफ कस्ट मार्केटिङ गर्न सक्नुहुन्छ किनभने आजको दिनमा सबैभन्दा धेरै प्रयोग गर्ने सोसियल साइट भनेको फेसबुक हो त्यहाँ तपाईँले सम्भावित ग्राहकहरू धेरै हुन सक्छन् र त्यहाँ तपाईँले त्यो प्रोडक्टको एज अ मार्केटिङ फ्री मार्केटिङ गर्न पनि सक्नुहुन्छ त्यस्तै युट्युब पनि एउटा राम्रो एउटा चाहिँ अनलाइन स्ट्रिमिङ एउटा चाहिँ सिस्टम हो यहाँ आजको दिनमा एउटा न्युजको लागि पनि धेरै युट्युबर साथीहरूको युट्युबर न्युजहरूको पनि तपाईँहरूले जस्तै मानौ एउटा सिधा कुरा जनतासँग आजको दिनमा टिभीभन्दा युट्युबमा धेरै हेर्ने दर्शक श्रोताहरू हुनुहुन्छ भने त्यहाँ पनि तपाईँले फ्री अफ कस्ट तपाईँले आफ्नो प्रोडक्टको मार्केटिङ गर्न सक्नुहुन्छ होइन मार्केटिङ गर्ने विभिन्न एउटा चाहिँ बाटोहरू हुनु गर्छन् आगामी दिनमा मार्केटिङ कसरी गर्ने भन्ने पनि म सिकाउँछु नातिनु होला
तर आज म तपाईलाई टेक्निक सिकाइरहेको छु नेपालमा कसरी गर्ने भन्ने सिकाइरहेको छु. सो फ्री मार्केटिङ भनेको एउटा कुनै पनि प्रोडक्टको बारेमा इन्फर्मेसन सेयर गर्ने अथवा कुनै पनि एउटा सर्भिस सेयर गर्ने हो, जहाँ तपाईँले फेसबुकमा गर्न सक्नुहुन्छ, युट्युबमा गर्न सक्नुहुन्छ, अथवा भर्चुअल क्लास भनेको वेबिनारहरू भनेको लाइभ, अब वेब एउटा फेसबुकमा लाइभ जान सक्नुहुन्छ अथवा युट्युबमा लाइभ तपाईँले ब्रोडकास्ट गर्न सक्नुहुन्छ होइन, भने जुम तपाईँले फ्री भर्जन प्रयोग गरेर विभिन्न अब एउटा वेब एउटा चाहिँ फेसबुकमा आफ्नो स्क्रिन सेयर गर्न सक्नुहुन्छ भने भिडियो बनाउन सक्नुहुन्छ होइन. कस्तो खालको प्रोडक्ट हो, त्यसले के फाइदा गर्छ भन्ने एउटा कर्पोरेट लेभलको भिडियो गराउन सक्नुहुन्छ. ब्लगिङ भनेको तपाईँले तपाईँले एउटा चाहिँ ब्लगिङ भनेको एउटा एज अ वेबसाइट नै हो होइन, वेबसाइट नै हो तर त्यसमा पैसा लाग्दैन. मेन कुरा एकदमै राम्रो कुरा यदि तपाईँले पहिलोचोटि सुन्नुभएको छ भने, यदि न्युज पोर्टलहरू हेर्नुभएको छ भने, त्यो न्युज पोर्टल बराबरको डिजाइन भएको एउटा फ्री अफ कस्ट एउटा वेबसाइट तपाईँले पाउनुहुन्छ. त्यो चाहिँ मेनली एउटा गुगलले चाहिँ चलाएको साइट हो अथवा गुगलले दिने सर्भिस हो. त्यहाँ तपाईँले आफ्नो एकाउन्ट बनाएर त्यहाँ एउटा वस्तुको सर्भिस अथवा कुनै पनि प्रोडक्टको बारेमा एडभान्टेजहरू अथवा त्यसको बारेमा पाउने सुविधाहरू तपाईँले एज अ न्युज पोर्टलमा राख्ने न्युज जसरी तपाईँले पोस्ट गर्न सक्नुहुन्छ, जुन वर्ल्ड वाइड मान्छेहरूले हेर्ने गर्छन्. भने ब्लगिङ भनेको तपाईँले एज अ फिजिकल्ली होइन, कुनै पनि अब रेस्टुरेन्ट छ अथवा कुनै पनि तपाईँले कम्पनीको प्रोडक्ट चाहिँ प्रमोट गर्दै हुन्छ भने त्यो प्रोडक्टको बारेमा फ्याक्ट्रीमै गएर अथवा त्यो प्रोडक्टको एउटा चाहिँ तपाईँसित एउटा डेमोन्स्ट्रेसन गराएर एज अ तपाईँले युट्युबमै गर्ने हो. ब्लगिङ भनेको तपाईँले ब्लगिङ भनेको तपाईँको त्यो लेखाइमा लाइक न्युज पेपर टाइपले तपाईँले चाहिँ त्यहाँ सर्भिस सेयर गर्ने भनेको. ब्लगिङ भनेको तपाईँले एज अ भिजुअली तपाईँले त्यसको डेमोन्स्ट्रेसन गर्न सक्नुहुन्छ होइन. यी यो यति धेरै एउटा चाहिँ नेटवर्कहरू सोसियल नेटवर्कहरू छन् जहाँ तपाईँले फ्री मार्केटिङ गर्न सक्नुहुन्छ होइन, भने यो तपाईँले फ्री अफ कस्ट प्रयोग पनि गर्न सक्नुहुन्छ होइन. तपाईँले आजको दिनमा धेरै कुनै पनि प्रोडक्टहरू मार्केटिङ गर्नु भएको हुँदैछ अथवा तपाईँलाई सेल्स ग्रो गर्न चाहिएको छ भने यी टुल्सहरू प्रयोग गर्नुभएको छैन भने यो तपाईँलाई एउटा चाहिँ रिकमेन्डेसन हो, मेरो अनुरोध हो कि तपाईँले यो नेटवर्क साइटको अथवा यो एउटा सोसियल साइटको पनि भरपूर यो प्रयोग गर्नुहोस्. किन भन्दा आजको दिनमा COVID-19 गर्दा सबै घरमा बस्नुभएको छ, यो नेटवर्क साइटमा तपाईँले आफ्नो मार्केटिङ गर्नुभयो भने धेरैभन्दा धेरै साथीहरू, धेरैभन्दा धेरै ग्राहकको माझ तपाईँको प्रोडक्ट अवश्य पनि पुग्नेछ होइन त. र त्यस्तै गरी यो भयो फ्री मार्केटिङ होइन. र त्यस्तै गरी पेड मार्केटिङ भनेको के हो अर्को. र फ्री मार्केटिङ अब नामबाटै सुन्नु होला, फ्री भनेको तपाईँलाई कुनै पनि कस्ट लाग्दैन, त्यहाँ फ्री अफ कस्ट गर्न सक्नुहुन्छ. पेड मार्केटिङ भनेको तपाईँले को ग्राहक को हो भनेर तपाईँले एज वाइज क्याटेगोराइज गर्नुहुन्छ, सेक्स वाइज क्याटेगोराइज गर्नुहुन्छ, अथवा तपाईँले एउटा भूगोल अथवा चाहिँ क्षेत्र अनुसार क्याटेगोराइज गर्नुहुन्छ भने ती मान्छेहरूलाई एउटा चाहिँ तपाईँले एउटा चाहिँ पे गरेर हुन्छ, हुनसक्छ युट्युबमा, हुनसक्छ फेसबुकमा, हुनसक्छ होइन भिडियो एड्सद्वारा हुनसक्छ. यी सोसियल साइटमा पैसा पे गरिसकेपछि तपाईँको ग्राहक मास हरेकको युजरको एउटा चाहिँ युजरमा तपाईँको मार्केटिङ प्लानिङ अथवा तपाईँको भिडियोहरू हुनसक्छ अथवा एउटा आर्टिकल हुनसक्छ, तपाईँले एउटा पोस्टर हुनसक्छ, त्यो हरेक युजरको साथ पुग्नको लागि पेड मार्केटिङ गरिन्छ होइन, पैसा तिरेर गरिन्छ. र यसमा तपाईँले फेसबुक बुस्ट गर्न सक्नुहुन्छ. आजको दिनमा धेरैलाई थाहा छ होला होइन, मैले यसलाई यसको बारेमा धेरै कुरा भनिनँ. फेसबुक बुस्ट जस्तै युट्युबमा पनि बुस्ट गर्न मिल्छ, त्यहाँ तपाईँले सर्टेन पैसा एमाउन्ट हालेर तपाईँले धेरैभन्दा धेरै ग्राहक सामु पुर्याउन सक्नुहुन्छ. भने इमेल मार्केटिङ भनेको एउटा अटोमेटिक तरिकाले तपाईँले बिजनेस रन गर्न सक्नुहुन्छ. आजको दिनमा तपाईँले धेरै क्लाइन्टहरू, धेरै मान्छेहरूलाई फलोअप गर्न भ्याउनु भएको छैन भने इमेल मार्केटिङको यस्तो सिस्टम हुन्छ कि तपाईँको कस्टमरले यदि इन्फर्मेसन चाहिएको छ भने उसले त्यो इमेल पठाएको एक दुई सेकेन्डमै उसले इमेलमा अटोमेटिक इमेलमा तपाईँको कन्टेन्टहरू राख्नु भएको हुन्छ, उनीहरूलाई
त्यो इन्फर्मेसन सेयर भइरहेको हुन्छ भने त्यो इमेल मार्केटिङ पनि तपाईँले एज अ पेड मार्केटिङ सरह काम गर्न सक्नुहुन्छ. भिडियो एड्स त्यस्तै गरी अहिले धेरै मान्छेहरूले भिडियो बनाएर अहिले धेरै मान्छेहरूलाई त्यो कन्टेन्ट पढ्नुभन्दा पनि भिडियो हेरेर धेरै बुझ्नुहुन्छ एउटा भर्चुअल्ली भने यी चाहिँ एउटा चाहिँ मिडियमबाट होइन यिनै चाहिँ सोसियल साइटबाट तपाईँले पैसा तिरेर मार्केटिङ गर्न पनि सक्नुहुन्छ. त्यो फ्री मार्केटिङ तपाईँको टाइम लाग्न सक्छ होइन तपाईँको एउटा रिच अब मेक्सिमम प्रोडक्टको बारेमा धेरैभन्दा धेरै कस्टमरलाई थाहा हुनको लागि तपाईँसित त्यति फलोवर हुनु पऱ्यो अथवा तपाईँसित युट्युब एकाउन्ट छ भने तपाईँको सब्सक्राइबर हुनु पऱ्यो. तपाईँसित फलोवर छैन अथवा तपाईँ सब्सक्राइबर छैन भने त्यति टार्गेटेड कस्टमर सामु तपाईँको प्रोडक्टको बारेमा कन्टेन्टहरू नपुग्न सक्छ. त्यो बेलामा के गरिन्छ भन्दा छोटो समयमा इफेक्टिभ धेरैभन्दा धेरै मानिसहरूले तपाईँको प्रोडक्टको बारेमा थाहा पाउनको लागि पेड मार्केटिङ गरिन्छ होइन त. सो यसको बारेमा पनि नेक्स्ट सेसनमा हामी एकदमै डिटेलली जानेछौँ. र त्यस्तै गरी अब यो भयो तपाईँले मार्केटिङ गर्ने आइडिया होइन पेड मार्केटिङ गर्नुहुन्छ कि फ्री मार्केटिङ गर्नुहुन्छ. अब त्यसपछि अर्को मार्केटिङ स्टेपहरू हुने गर्छ. त्यो त एउटा मार्केटिङ स्टेप भयो मार्केटिङ टुलहरू भयो होइन कसरी गर्ने भनेर. सो मार्केटिङ स्टेपहरू के त फर्स्ट स्टेपमा जानुहोस् एकदमै सुरुमा होइन तपाईँले मार्केटिङको लागि फ्री गर्ने कि पेड गर्ने कि त्यो तपाईँले आफ्नो डिसाइड गर्नुहोस्. तर त्यो मार्केटिङ अब पेड गरे पनि फ्री गरे पनि तर तपाईँलाई बेसिक्स फर्स्टचोटि मार्केटिङ गर्दै हुनुहुन्छ भने तपाईँलाई के चाहिन्छ मेक अ पोर्टफोलियो. तपाईँलाई हरेक सोसियल नेटवर्कको तपाईँको एउटा पोर्टफोलियो बनाउनु पर्छ. जस्तै एउटा फेसबुक पेज हुनसक्छ युट्युब एकाउन्ट हुनसक्छ एउटा राम्रो चाहिँ ब्लग हुनसक्छ होइन ब्लग एकाउन्ट बनाउनुहोस् लिङ्कडिन हुनसक्छ अनि ट्विटर हुनसक्छ. ती साइटहरूको तपाईँको एउटा राम्रो पोर्टफोलियो तपाईँले आफ्नो एक्सपिरियन्सहरू अथवा त्यो तपाईँको प्रोडक्टको बारेमा धेरैभन्दा धेरै जर्नलहरू क्याटलगहरू राखेर तपाईँले एउटा पोर्टफोलियो बनाउनुहोस् कि मान्छेहरू भोलिका दिनमा तपाईँको फ्री मार्केटिङ अथवा पेड मार्केटिङ गर्दाखेरि धेरैभन्दा धेरै कस्टमरहरू जेन्युनली तपाईँ माझ आउन सक्नुहोस् होइन. त्यो गर्नुहोस् पहिला तपाईँले एउटा पोर्टफोलियो गराउन एकदमै जरुरी छ. त्यस्तै गरी कलेक्ट इन्फर्मेसन तपाईँले यो कसरी बुझ्न सक्नुहुन्छ भने एज अ एफिलिएट मार्केटरले त्यो एउटा कुनै पनि प्रोडक्टको प्रमोट गर्नुभन्दा अगाडि तपाईँले एउटा इन्फर्मेसन जेनेरेट गर्न पऱ्यो. हुनसक्छ प्रोडक्टको हुनसक्छ हुनसक्छ सर्भिसको हुनसक्छ त्यो प्रोडक्ट एन्ड सर्भिसको के एडभान्टेजहरू छन् त त्यो प्रोडक्ट एन्ड सर्भिसको युज गर्दा के फाइदा हुन्छ ग्राहकलाई भन्ने कुराहरू इन्फर्मेसन ग्यादर गर्न पऱ्यो. जुन तपाईँले भोलिका दिनमा फ्लो गर्नुहुन्छ मार्केटिङ गर्नुहुन्छ त्यो बेलामा तपाईँले त्यो इन्फर्मेसन नै ग्राहकसम्म पुर्याउने. सो त्योभन्दा अगाडि आफूले जान्नु त पऱ्यो नि त आफूले त्यो मार्केटिङ गर्नु भन्दा अगाडि कस्तो कस्तो कन्टेन्ट सेयर गर्ने के इन्फर्मेसन सेयर गर्ने भन्ने कुरा आफै त तपाईँ कन्फिडेन्स साथ भन्नु पऱ्यो नि त. तपाईँ जस्तै वेबिनार जुम मिटिङमा बोलाउनुहुन्छ भने एउटा कम्पनीको अथवा एउटा प्रोडक्टको सर्भिसको बारेमा तपाईँले प्रोपरली एन्सर दिन सक्नु भएन भने त्यहाँ तपाईँले एउटा चाहिँ कस्टमर गुमाउन सक्नुहुन्छ भने तपाईँ आफै पर्फेक्ट हुनुहोस् कि मेरो प्रोडक्टको एउटा बााउन्ड्री के छ एडभान्टेज के छ र मेरो प्रोडक्टले के चाहिँ दिन्छ र के लिमिटेसन छ ती चिजहरू तपाईँले कलेक्ट गर्न पऱ्यो इन्फर्मेसन होइन. इन्फर्मेसन कलेक्ट गरिसकेपछि बल्ल तपाईँले सेयर गर्न पऱ्यो त्यो सामाजिक सञ्जालमा हुनसक्छ होइन वेबिनारमा अथवा केबाट तपाईँ कुन मिडियमबाट मार्केटिङ गर्नुभएको छ. र एकदमै मेन कुरा डु नट कन्भिन्स हेल्प पिपुल भनेको कुनै पनि प्रोडक्टहरू तपाईँले किनिदिनुहोस् न यो राम्रो छ भन्ने कसैले पनि किन्दैन. तपाईँले के गर्नु पऱ्यो त्यो प्रोडक्टले एउटा कन्ज्युमरलाई फाइदा हुन पऱ्यो त्यो प्रोडक्ट युज गरे बापत कन्ज्युमरलाई कुन लेभलमा फाइदा हुने हो अथवा त्यो प्रोडक्ट युज गरेन भने के घाटा छ जुन प्रयोग गर्नै पर्ने छ अथवा भविष्यमा त्यो प्रोडक्टबाट के लाभ लिन सक्छन् जुन उनीहरूले आजको दिनमा तपाईँको प्रोडक्ट एन्ड सर्भिसमा जोइन हुन सक्छन् भन्ने कुराहरू तपाईँले त्यो कुरा इम्पोर्टेन्स दिनुहोस्. यो होइन कि तपाईँले यो प्रोडक्ट किन्नुहोस् राम्रो छ राम्रो त सबै राम्रो छ भन्नुहुन्छ नि त प्रोडक्टहरूलाई तर तपाईँले
त्यो प्रोडक्ट युज गरेपछि तपाईलाई यो फाइदा हुन्छ है भनेर तपाईले एउटा चाहिँ एउटा एज अ तपाई एज अ मार्केटर तपाईले कन्ज्युमरलाई एउटा चाहिँ हेल्प गर्न पर्यो आज त तपाईलाई मानौ कसैलाई एउटा चाहिँ एउटा सोशल सेक्युरिटी चाहिएको छ एउटा फ्यामिलीलाई सेक्युरिटी चाहिएको छ भने तपाईले त्यो इन्सुरेन्स को बारेमा बताउनु पर्यो लाइफको बारेमा बताउनु पर्यो हैन जस्तै तपाईको एकदमै धेरै अब हामी धेरै नै चाहिँ हामी धेरै रिस्कमा चाहिँ छौ एउटा चाहिँ हुन सक्छ तपाईको डिजीज वाइज हुन सक्छ हेल्थ सेक्टर हुन सक्छ अथवा हामी एकदम गाडी चढ्छौ हैन हाम्रो सानो गाडी ठूलो गाडी होला हामी एकदमै धेरै हिँड्छौ अब हामीले हाम्रो जीवनको खतरा हुन सक्दछ दुर्घटनाको हुन सक्छ त्यो चीजहरु त्यो नहुँदाखेरि के घाटा हुन्छ त कस्टमरलाई र तपाईले इन्सुरेन्स पोलिसी किन्ने भन्ने कुरा तपाईले भन्न सक्नु पर्यो कि तपाईसते यदि कुनै इन्सुरेन्स पोलिसी छ भने हैन यदि तपाईसते प्रोडक्ट छ भने डेली युज गर्ने प्रोडक्ट छ नि तपाईले यो प्रोडक्ट युज गर्नु न तपाईले यति पर्सेंट तपाईलाई डिस्काउन्ट भइरहेको छ भनेर भन्न पर्यो सो त्यो धेरै लट्स अफ कुराहरु हुन्छ म तपाईलाई नेक्स्ट एपिसोडमा पक्कै नि बताउने छु र टेक ट्रेनिङ एकदमै मार्केटिङ गर्नको लागि सानो कुरा हैन एकदमै धेरै ठूलो कुरा हो सेल्स इज एफिलिएट मार्केटिङ पनि एउटा सेल्स को अंडरमै मार्केटिङ गर्ने चीज भएको भएर सेल्स भनेको चीज यस्तो भास्ट हो र तपाईले सेल्स भन्ने यस्तो एउटा बिजनेस हो जहाँ तपाईले आजको भोलि एउटा राम्रो कमिसन जेनेरेट गर्न सक्नुहुन्छ हैन कुनै पनि प्रोडक्ट कुनै पनि प्रोडक्टहरु प्रोड्युस गर्नको लागि एउटा कम्पनीले 5 वर्षदेखि रिसर्च गरिरहेको हुन्छ र 5-10 वर्षमा उले कति लाखौं करोडौं खर्च गरिरहेको हुन्छ बल्ल प्रोडक्ट बन्छ र सेल्स भएपछि मात्र उले प्रॉफिट जेनेरेट गर्छ तर हामीले त एज एफिलिएट मार्केटरले बनिसकेको प्रोडक्टलाई सेल्स गर्ने हो नि त तपाईले सेल्स गर्नेबित्तिकै तपाई कमिसन जेनेरेट हुने हो नि त सो त्यहाँ तपाईले तपाईको कमिसन पनि तपाई सेल्स हुनेबित्तिकै जेनेरेट हुन्छ तर तपाईले त्यो सेल्स गर्नको लागि पनि ट्रेनिङ पनि अथवा ट्रिकहरु पनि तपाईले सिक्न एकदमै आवश्यक छ विथाउट स्किल विथाउट ट्रेनिङ हाम्रो दिमागले र एउटा चाहिँ खाली कागजको केही अर्थ हुँदैन र त्यस्तै गरी तपाईले ट्रेनिङ लिनु पर्छ हरेक क्षेत्रमा र यो क्षेत्रमा मैले धेरै केही हदसम्म तपाईहरुलाई हेल्प होस् भनेर एस्ता ट्रेनिङहरु एउटा सामान्य हिसाबले तपाईले एस्ता ट्रेनिङहरु उमेश ढकाल युट्युब च्यानल अथवा शुभारम्भ नेपालमा तपाई जानु भयो भने धेरै पाउनु हुन्छ आगामी दिनमा अझै त्यसमा ट्रेनिङहरु थप्ने नै छ हैन सो तपाईहरुको हेल्पको लागि म तपाईहरुलाई यो कन्टेन्टहरु बनाएर दिदै छु हैन सो नेक्स्ट जाउँ अब हामी र स्टेप 2 मार्केटिङ स्टेप 2 एकदमै सरल भाषामा भन्दाखेरि पब्लिश प्रमोट प्रॉफिट अब तपाईले मार्केटिङ टुल्स थाहा पाउनु भयो अब मार्केटिङ स्टेप थाहा पाउनु मार्केटिङ को चाहिँ कसरी गर्ने भन्ने थाहा पाउनु भयो भने अब त्यो सोशल मिडियाहरु देखि लिएर तपाईको के मिडियमहरु छन् जसले मार्केटिङ गर्न सक्छम अहिलेको दिनमा 21st सेन्चुरी मा आज हामी डिजिटल युगमा प्रवेश गरिसकेका छौं सबै कुराहरु सबै कामहरु भर्चुअलमै भइरहेको छ अहिलेको समयमा भने यो डिजिटल समयमा तपाईले विभिन्न डिजिटल प्लेटफर्म फेसबुक युट्युब इन्स्टाग्राम ट्विटर इमेल लाई तपाईले एज अ मार्केटिङ एउटा चाहिँ एउटा मिडियम बनाउन सक्नुहुन्छ त्यहाँ तपाईले आफ्नो सर्भिसहरुलाई पब्लिश गर्न सक्नुहुन्छ पब्लिश भनेको तपाईको कन्टेन्टहरु शेयर गर्न सक्नुहुन्छ भने प्रमोट भनेको तपाईले पेड मार्केटिङ गर्ने हो कि अब फ्री मार्केटिङ गर्ने हो प्रमोट त्यसरी गर्न पर्यो मार्केटिङ गर्न पर्यो र मार्केटिङ गरिसकेपछि जब तपाईको प्रोडक्ट सेल्स हुन्छ डील क्लोज हुन्छ त्यहाँ नि तपाईले प्रॉफिट पाउनुहुन्छ भनेको मतलब एउटा कस्टमरले प्रोडक्ट पाउँछ कम्पनीले एउटा प्रोडक्ट सेल्स गर्छ तपाईलाई जब कम्पनीले प्रोडक्ट सेल्स गरिसकेपछि निश्चित 100% तपाईलाई कमिसन जेनेरेट हुन्छ त्यहाँ नि के भयो एज अ एफिलिएट मार्केटिङ मार्केटरलाई प्रॉफिट अर्निंग भयो हैन सो यसरी हामी स्टेप बाइ स्टेप जान्छौ र थ्यांक यू भेरी मच आजको एपिसोडमा पक्कै पनि यो एपिसोड कस्तो लाग्यो तपाईले कमेन्ट बक्समा कमेन्ट चाहिँ गर्नु दिनु होला हैन धेरै भन्दा धेरै कमेन्टहरु गर्नु होला किनभन्दा यो धेरै कुरा छुटेको पनि हुन सक्छ यदि तपाई म भन्दा धेरै जान्ने हुनुहुन्छ भने प्लीज तपाईले आफ्नो सजेशन राख्न सक्नुहुन्छ यदि तपाईहरुले सिक्दै हुनुहुन्छ स्टार्टअपमा हुनुहुन्छ नि तपाईले यो एउटा स्टार्टअप म तपाईलाई दिदै छु एउटा बाटो दिदै छु एउटा मिडियम दिदै छु पक्कै पनि आजको यो
एफिलिएट मार्केटिङको नेपालमा परिवेशमा के सर्भिसहरू तपाईँले पाउनुहुन्छ भन्ने बुझ्नुभयो भने नेक्स्ट एपिसोडमा तपाईँले एफिलिएट मार्केटिङ एज अ स्टार्टअप भनेको सुरुवात कसरी गर्ने भन्ने कुरा त म तपाईँलाई लिएर आउँदैछु। र धेरै साथीहरूले मलाई माया गर्नुभएको छ, धेरै म आभारी छु। तपाईँको मायाको त्यो उत्साहले गर्दा मैले अझै धेरै एपिसोडहरू ल्याउने प्रयासमा छु। एफिलिएट मार्केटिङको यो सिरिजमा हामी छौँ र योभन्दा अगाडिको सिरिज तपाईँले पार्ट वान हेर्नुभएको छैन भने प्लिज उमेश ढकाल युट्युब च्यानलमा गएर फेरि पार्ट वान हेर्न सक्नुहुन्छ। र नेक्स्ट एपिसोडमा केही दिनमा म ल्याउँदैछु एफिलिएट मार्केटिङ स्टार्टअप, त्यहाँ तपाईँले बेसिकली कसरी स्टार्ट गर्ने भनेर बुझ्नुहुन्छ। प्र्याक्टिकल्ली तपाईँले अब यसमै अब स्लाइडमा देख्न सक्नुहुन्छ अथवा डेमोन्स्ट्रेसन देख्न सक्नुहुन्छ। धेरैभन्दा धेरै म तपाईँलाई हेल्प गर्न चाहन्छु, धेरैभन्दा धेरै तपाईँको प्रगति चाहन्छु भन्दै आजको एपिसोडलाई एकदमै ध्यान दिएर हेरिदिनु भयो, माया गरिदिनु भयो भने एकदमै आभारी छु। र अझै पनि तपाईँहरू जस्तै अरू धेरै अवसर खोजिया हुनुहुन्छ भने तपाईँको साथी इष्टमित्र अथवा कलिग जो कोही हुनुहुन्छ उहाँलाई यो भिडियो सेयर गर्न कन्जुसै नगर्नु होला, किन भन्दा अवसर सबैले पाउनुपर्छ भन्दै आजको यो एपिसोडमा म बिदा माग्छु। म उमेश ढकाल, अर्को एपिसोडमा फेरि भेट्नेछु। धन्यवाद।